भीरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। कठोर हुनु पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने, गल्ती गर्नुभयो तपाईँले, एउटा ब्लन्डर के गर्नुभयो भने, माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईँले ब्लन्डर गर्नुभयो एउटा। अर्को, प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनु भयो, अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु, तपाईँ हारिसक्नुभयो बाजी लडाइँ, तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरवार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो, तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिने त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको पनि लिइराख्छौँ, एल्सिनको पनि नाम लिइराख्छौँ, तर ती के रूपमा लिन्छौँ त, खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमानको रूपमा लिन्छौँ। मार्क्स, लेनिन, माओ, गान्धी या लिंकन, यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ। उहाँ स्थायी समितिमा नि त्यही हो नि स्थिति त। अनि स्थायी समितिको दुई तिहाई बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि केपीले? मेरो प्रश्न छ उहाँलाई। अनि केन्द्रीय समितिको दुई तिहाई बहुमत 70%भन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले? तपाईँको निरङ्कुश प्रवृत्तिका कारणले, तपाईँको अहङ्कार र दम्भका कारणले यो स्थिति आएको होइन। मैले त त्यो कुर्सीको कुरा अहिले माधवजीले भन्नुभयो धेरैचोटि भनेको छु, नभनौँ भने पनि फेरि भन्नुपर्ने स्थिति आइहाल्छ मलाई। हो, जब केन्द्रीय समितिको बैठक भयो, केन्द्रीय समितिको बैठक राम्रो भयो, पोहोर साल माघमा उहाँ आत्तिनु भयो प्रचण्डदेखि धेरै नै छटपटिनु भयो। यसले त सबैलाई विश्वासमा लिने भयो, मलाई त एक्ल्याउनु भयो भन्ने पर्यो, जबकि मैले त्यहाँ उहाँलाई एक्ल्याउन खोजे पनि पटक्कै थिएन। त्यसपछि उहाँले गुटको भेला गर्नुभयो र अब प्रचण्डलाई ध्वस्त नपारेसम्म विश्राम नगर्ने भन्ने निर्णय गर्नुभयो उहाँहरूले, र अब प्रचण्डलाई अध्यक्ष नमान्ने उहाँले घोषणा गर्नुभएको छ। माधवजी अहिले हुनुहुन्न, माधवजीलाई त प्रमाण माधव नेपाल नै हो। माधवजीले त्यो कुरा भन्नुभयो, प्रचण्डलाई अब अध्यक्ष नै मान्दिनँ, कुर्सी पनि राखिदिनु भनेर उहाँले कुर्सी हटाइदिनु भयो। मेरो दुईवटा अध्यक्षको कुर्सी अगाडि हुन्थ्यो, उहाँले त त्यो कुर्सी हटाएर त उता लगिदिनु लगेको रहेछ। एक दिन म अलि पछि पुगेका थिएँ, यसो हेर्छु त कुर्सी त छैन मेरो त, अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लगेर राखौँ, त्यो पनि मलाई लाज लाग्यो, ए यस्तो लाजै मर्दो। त्यसो भएपछि म आएर यतापट्टि बसेँ, माधवजीले अहिले भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो, म त भएको भए कुर्सी बोकेर गएर केपी गाडा गर उत जा भन्थेँ भन्नुहुन्छ उहाँले, तपाईँहरूले सुनिहाल्नुभयो। मैले चाहिँ के भने, कुरो सार त एउटै हो माधवजी र मेरो, मैले केपीलाई धन्यवाद भने, फेरि धन्यवाद केपीजी, तपाईँको आडामा बस्दा मलाई बडो गाह्रो कष्ट भएको थियो, अब यता सारिदिनु भयो, म अब आठजनाको मोर्चामा गएँ, मलाई बहुमत बनाइदिनु भएकोमा केपीजीलाई धन्यवाद भने मैले, तपाईँहरू बुझ्नु होला, यो पनि एउटा अर्को ढङ्गको फेरि सङ्घर्षै हो। मेरो त मोर्चा भन्यो नि, केपीहरू म दुईवटा अध्यक्ष भनेर जहिले नि खुसखुस कुरा गर्नुपर्ने बाध्यताबाट त म मुक्त भएँ नि। अब त म माधवजीसँग, झलनाथजीसँग, वामदेवजीसँग, नारायण काजीसँग, अरू सबैसँग पनि, महासचिवसँग, सबैसँग स्वतन्त्रपूर्वक कुरा गर्ने वातावरण बन्यो र यो मोर्चा बन्यो, पार्टी बच्यो। त्यस कारण म यस अर्थमा नेगेटिभली म धन्यवादै भन्छु केपीलाई, मलाई धकेलेर उता पुर्याइदिएको, मलाई फकाएको फकाइ गरेको भए दुर्घटना हुन्थ्यो कि देश कि भन्ने पनि डर लाग्छ मलाई, किनभने म अलि भावुक मान्छे, फकायो भने फकिने खाले छु क्या, म अलि भावुक भएको हुनाले उहाँले धकेलिदिएर पठाइदिएपछि त फेरि म कठोर हुन पऱ्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त।
कठोर हुनु पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने गल्ती गर्नुभयो तपाईँले, एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईँले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनुभयो, अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो बाजी, लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरवार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो, तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिने त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको पनि लिइराख्छौँ, एल्सिनको पनि नाम लिइराख्छौँ, तर ती के रूपमा लिन्छौँ त खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमानको रूपमा लिन्छौँ। मार्क्स, लेनिन, माओ, गान्धी या लिङ्कन, यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ। उहाँ कुपात्र भइसक्नुभयो, हामीले बनाइदिएको होइन, उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो, अब त मैले त बुझेको छु। हेर्नुहोस् अब यो अब फेरि लामो भयो, म सक्छु मैले राम्रोसँग के भन्नु। अब केपीको हातमा केही पनि छैन, प्रष्ट बुन्नु होला, केपीको हातमा अब केही पनि छैन। जुन दिन उहाँले संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो त्यो दिनदेखि केपीको हात सिद्धियो। अब अन्तै छ चिजहरू, अन्तै छ चिजहरू, अन्त त फेरि फैसला गर्ने चाहिँ मैले अदालतलाई, निर्वाचन आयोगलाई केही भनेको पनि छैन, सही नै फैसला हुन्छ मैले भरोसा गरेको छु। तर यो परिवर्तन कुनै वैधानिक संस्था मार्फत आएको परिवर्तन थिएन। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो जनताको आन्दोलनबाट, विद्रोहबाट आएको परिवर्तन हो। यसको रक्षा गर्नको लागि हामी जनतामा नै जान्छौँ, जनअदालतमा नै जान्छौँ। यसो भन्नुको तात्पर्य जनताले मात्रै सही फैसला दिन सक्छ भनेर हामी जनतामा अपिल गरिराखेका छौँ। यसको तात्पर्य सर्वोच्च अदालत र निर्वाचन आयोगप्रति अविश्वास होइन। हामी जनतामा जानुले उहाँहरूलाई स्वतन्त्रतापूर्वक निर्णय गर्न पनि सहज बनाउँछ। मैले सधैँ भनेको छु हामी सर्वोच्च अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक संस्थाहरूलाई सम्मान पनि गर्छौँ, विश्वास पनि गर्छौँ। तर केपी र केपी नजिकका मान्छेले अहिले अदालतलाई धम्क्याउने, निर्वाचन आयोगलाई प्रेसर गर्ने काम गर्दै हिँड्नु भएको छ। हामी त्यसको पनि खबरदारी गरेका छौँ। उहाँहरूले भन्नुहुन्छ आज गाउँ गाउँमा, जिल्ला जिल्लामा उहाँहरूको चाहिँ नजिकका भनेका मान्छेले हाम्रो सेटिङ भइसकेको छ क्या, सूर्य हाम्रै हुन्छ भन्दै हिँड्ने के हो यो के हो भन्नुहोस् त? अदालतमा हाम्रो सेटिङ भइसकेको छ, हामीले जे भने त्यही हुन्छ भनेर हिँड्छन् किन? यो प्रश्न हाम्रो केपी गुटलाई प्रश्न हो, यो अदालतलाई प्रश्न होइन, यो निर्वाचन आयोगलाई प्रश्न होइन, केपी गुटलाई प्रश्न हो। त्यसकारण विधि विधान नमान्ने, विचार नमान्ने, भाँडमा जाओस् देश, भाँडमा जाओस् पार्टी, जनता पनि जेसुकै गरून् भने जस्तो गरी जो कर्म उहाँले गर्नुभएको छ त्यो कर्मको फल त उहाँले छिटै भोग्नुहुन्छ। हामी सबै त्यसको साथी हुनपर्ने हो। मन त थिएन, उहाँ पनि सफलै हुनुहोस् भन्ने चाहना थियो, तर अब आफ्नो कर्म नै त्यस्तो गरेपछि त भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यसकारण प्रेस सङ्गठनका सबै साथीहरू, तपाईँ हाम्रो लागि फेरि पनि एकचोटि आन्दोलनको आँधी उठाउनु पर्ने नै अवस्था छ। ढिलो नगरिकन, अल्छी नगरिकन, रात दिन लेख्ने, पढ्ने, बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ। म तपाईँहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, तपाईँहरूको सफलताको शुभकामना भन्न चाहन्छु। तपाईँहरूले हिजोदेखि गरेको परिवर्तनका निम्ति गरेको योगदानको लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै र यो भेलाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।